सरकारले 18 वर्ष उमेर भएका सबैलाई बुस्टर डोज भ्याक्सिन दिने भएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले आफूले मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्रालयले गरेको कार्य प्रगति विवरण सार्वजनिक गर्दै 18 वर्ष उमेर पूरा भएका सबैलाई बुस्टर डोज भ्याक्सिन दिने बताउनु भएको हो। 2078 माघ 27 गतेदेखि 18 वर्ष उमेर पुगेका सबैलाई बुस्टर डोज भ्याक्सिन प्रदान गर्ने निर्णय भइसकेको उल्लेख गर्दै उहाँले फागुन 1 गतेबाट दोस्रो डोज भ्याक्सिन लगाएको कार्डका आधारमा बुस्टर डोज लगाउन पाउने बताउनुभयो। मन्त्री खतिवडाले 12 देखि 17 वर्ष उमेर समूहका करिब 34 लाख बालबालिकालाई खोप दिने कार्य सुरु गरिएको जानकारी दिनुभयो। विगतमा जोखिममा रहेका गर्भवती महिलाहरूलाई मात्र खोप दिएकोमा हाल सबै गर्भवती महिलालाई पहिलो त्रैमासिकपछि खोप दिने नीति अपनाइएको उहाँले प्रश्न पार्नुभयो। उहाँले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई समेत कोभिड-19 विरुद्धको खोप प्रदान गर्न खोपको उपलब्धता सुनिश्चितता भइसकेको बताउनुभयो। ठुला अस्पतालमा र जनघनत्व बढी भएका सहरका विभिन्न सार्वजनिक स्थलहरूमा खोप केन्द्र निर्धारण गरेर दैनिक रूपमा खोप प्रदान भइरहेको तथा दैनिक आवाजावत गर्ने स्थान जस्तै बस पार्क, काठमाडौँ उपत्यकाको मुख्य प्रवेश नाकाहरूमा यात्रुहरूलाई लक्षित गरी दैनिक खोप सेवा प्रदान गरिएको मन्त्री खतिवडाले जानकारी दिनुभयो। सार्वजनिक सेवा प्राप्तिका लागि कोभिड-19 विरुद्धको खोप अनिवार्य रूपमा लिनुपर्ने कानुनी प्रावधान लागू गर्नुका साथै खोप लगाएको क्युआर कोड सहितको प्रमाणपत्र स्थानीय तहबाट उपलब्ध गराउन सुरु गरिएको उहाँले बताउनुभयो। 65 वर्षभन्दा माथि उमेर समूह, वृद्ध रोगी एवं फ्रन्टलाइनर्स लक्षित गरी बुस्टर डोज भ्याक्सिन प्रदान गरिँदै आएकोमा मिति 78 माघ 27 गतेको हाम्रो खोप सल्लाहकार समितिको निर्णय अनुसार 18 वर्ष उमेर पुगेका सबै बुस्टर डोज लाउन योग्य भएका अर्थात् 6 महिना नागेका, दोस्रो खोप लिएको 6 महिना नागेका सबैलाई नै बुस्टर डोज दिनेको निर्णय गरेकोमा यहाँलाई चाहिँ नि म के अवगत गराउन चाहन्छु भने फागुन 1 गतेदेखि 18 वर्ष उमेर नागेका 6 महिना खोप लगाएको नागेकाहरूले बुस्टर डोज सबैले लगाउन सक्नुहुन्छ। खालि सुरुवातमा मात्रै हामीले फ्रन्टलाइनर र रोगी र वृद्धबाट सुरु गरेका थियौँ भने अब 1 गतेबाट यहाँहरूले विभिन्न खोप केन्द्रमा गएर दोस्रो खोप कार्ड लगाएको देखाएर सबै लाभग्राहीले लिन सक्नुहुनेछ। 18 माथिका सार्वजनिक सेवा प्राप्तिको लागि कोभिड-19 विरुद्धको खोप अनिवार्य रूपमा लिनुपर्ने कानुनी प्रावधान लागू गरिएको छ। खोप लगाएको क्युआर कोड सहित प्रमाणपत्रहरू अब स्थानीय तहबाट पनि उपलब्ध गराउन सुरु गरिएको छ। हालसम्म 4,65,70,720 खोप प्राप्त भइसकेको र 3,48,25,601 मात्र खोप लगाइसकेको उहाँले उल्लेख गर्नुभयो। कोभिड-19 परीक्षण मूल्य निजी अस्पतालको प्रयोगशालामा 2,000 रुपैयाँबाट घटाई 1,500 रुपैयाँ र सरकारी संस्थामा 1,000 रुपैयाँबाट घटाई 800 रुपैयाँ कायम गरिएको पनि मन्त्री खतिवडाले जानकारी दिनुभयो। कोभिड-19 युनिफाइड अस्पताल अर्थात् वीर अस्पतालमा 24 घण्टा 1133 सेवा मार्फत परामर्श सेवा प्रदान गर्न सुरु भएको, भारतसँग सिमाना जोडिएको प्रवेश बिन्दुहरूमा स्थापित हेल्प डेस्कको क्षमता वृद्धि गरी दैनिक नेपाल प्रवेश गर्ने यात्रुहरूमध्ये 90% को स्क्रिनिङ भएका मध्ये 79% भन्दा धेरैको कोभिड-19 को परीक्षण भइरहेको जानकारी दिएको छ। त्यस्तै कपिलवस्तुमा फैलिएको हैजाको प्रकोपलाई समयमै नियन्त्रण गरी हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिएको जनाइएको छ। खोप कभरेजको लक्ष्य 2078 अघिसम्म लक्षित जनसङ्ख्याको 1/3 पूर्ण खोप लगाउने लक्ष्य हासिल गरिएको छ। 2078 माघ 27 गतेसम्म 12 वर्षभन्दा माथिको लक्षित जनसङ्ख्याको 77% लाई पहिलो मात्रा र 69 पूर्ण खोप प्रदान गरिएको छ। 12 वर्ष माथिका सबै उमेर समूहको सुरुमा हामीले 18 माथिकोलाई लक्षित समूह भनेर भनेका थियौँ। त्यो लक्षित समूह अनुसार चाहिँ 18 वर्ष माथिकालाई प्रथम डोज 89.2% गरिएको छ भने दोस्रो डोज 73.8% लाई लगाइएको छ 18 वर्ष माथिकाको। यो अघि मैले भनेको चाहिँ नि 77% एक मात्र र 69% दुई मात्र चाहिँ 12 वर्षभन्दा माथिका सबैलाई लगाइसकिएको छ। 79 वैशाख मसान्तसम्म लक्षित जनसङ्ख्या सबैलाई कोभिड-19 विरुद्धको पूर्ण खोप प्रदान गर्ने लक्ष्य निर्धारण गरिएको र त्यसको लागि आवश्यक पर्ने खोपको मौजात सुनिश्चित गरिसकेको छ। हाल खोप लगाउने दरलाई हेर्दा यो लक्ष्य तोकिएको मितिभन्दा अगावै प्राप्त हुने अवस्था देखिएको छ। योभन्दा अगाडि हामीले 18 माथिकोलाई चैत मसान्त भित्र लक्षित समूह सबैलाई लगाउने भनेका थियौँ भने अब 12 वर्ष माथिकालाई नै खोप लगाउन सुरु गरेको हुनाले 12 भन्दा माथिको लक्ष्य लिएको हुँदा त्यसलाई हामीले वैशाख मसान्तसम्म 12 वर्षभन्दा माथिका सबैलाई नै
खोप लगाउने लक्ष्य पूरा गर्ने लिएका छौँ र अहिलेको खोप लिने लाभग्राहीको चाहिँ पर्सेन्टेज हेर्दै जाँदाखेरि त्यो लक्ष्य हामी सम्भवतः वैशाखभन्दा अगाडि नै पूरा गर्न सक्नेछौँ। खोप उपलब्धता 2078 माघ 27 सम्मको स्थिति। हालसम्म प्राप्त खोप 4,65,70,720। खोप लगाएको मात्रा 3,48,25,601। भारतसँग सिमाना जोडिएका प्रवेश बिन्दुहरूमा स्थापित हेल्थ डेस्कको क्षमता वृद्धि गरी दैनिक नेपाल प्रवेश गर्ने यात्रु मध्ये 90% को स्क्रिनिङ भइरहेको तथा स्क्रिनिङ भएका मध्ये 87% भन्दा धेरैको कोभिड-19 को परीक्षण भइरहेको छ। कपिलवस्तुमा फैलिएको हैजाको प्रकोपलाई समयमै नियन्त्रण गरी हैजा विरुद्धको खोप अभियान त्यो आसपासका सबै गाउँमा गरिएको छ। मन्त्री खतिवडाले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि नसर्ने रोग रोकथाम तथा नियन्त्रण सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना 2078 देखि 2083 मन्त्री परिषदबाट स्वीकृत भइसकेको, मृगौला प्रत्यारोपण, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातको बिरामीलाई औषधि उपचार गर्न उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 को मस्यौदा, राष्ट्रिय स्वास्थ्य वित्त रणनीति 2078 देखि 2088 को मस्यौदा, राष्ट्रिय आँखा स्वास्थ्य रणनीति 2078 देखि 2086 को अन्तिम मस्यौदा, जेनियाट्रिक स्वास्थ्य सेवा रणनीति 2078, नेपाल स्वास्थ्य लेखा 2017-18, नेपाल स्वास्थ्य संस्था सर्वेक्षण 2021, टेलिमेडिसिन सेवा सञ्चालन कार्यविधि 2078, आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2078 तर्जुमा भएको बताइएको छ। त्यस्तै दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्यले सरकार र विकास साझेदारीको संयुक्त पहलमा नेपाल स्वास्थ्य क्षेत्र रणनीति योजना 2079 देखि 2086 तर्जुमा कार्य सुरु भएको मन्त्री खतिवडाले बताउनुभयो। सङ्घ, प्रदेश र स्थानीय गरी 3वटै तहमा जनगणना 2078 का आधारमा मातृमृत्यु अध्ययन सम्पन्न गरिएको कोभिड-19 सङ्क्रमित बालबालिकाहरूको उपचार सम्बन्धी मापदण्ड, आकस्मिक स्वास्थ्य सेवा, आधारभूत स्वास्थ्य सेवा, मानसिक स्वास्थ्य, आँखा, नाक, कान, घाँटी जस्ता स्वास्थ्यका लागि स्तरीय उपचार पद्धति मापदण्ड जारी गरिएको जानकारी गराइएको छ। रेबिज विरुद्धको खोप शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुबाट मात्र वितरण गरिँदै आएकोमा हाल 7वटै प्रदेशका एक-एकवटा अस्पतालबाट निःशुल्क उपलब्ध हुने व्यवस्था गरिएको छ। नेपालको मध्यभागमा ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्ने उद्देश्यले समिति गठन गरी सम्भाव्यता अध्ययन गर्ने कार्य भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले बताउनुभयो। मन्त्री परिषदबाट स्वीकृत भइसकेको मृगौला प्रत्यारोपण, क्यान्सर रोगी र मेरुदण्ड पक्षघातका बिरामीहरूलाई औषधि उपचार खर्च उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2078 को मस्यौदा, राष्ट्रिय स्वास्थ्य वित्त रणनीति 2078-88 को मस्यौदा, राष्ट्रिय आँखा स्वास्थ्य रणनीति 78-86 को अन्तिम मस्यौदा, जेरियाट्रिक स्वास्थ्य सेवा रणनीति 2078, नेपाल स्वास्थ्य लेखा 2017-18, नेपाल स्वास्थ्य संस्था सर्वेक्षण 2021, टेलिमेडिसिन सेवा सञ्चालन कार्यविधि 2078, आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका 2078 तर्जुमा भइसकेको छ। दिगो विकास लक्ष्य हासिल गर्ने उद्देश्यले सरकार र विकास साझेदारहरूको संयुक्त पहलमा नेपाल स्वास्थ्य क्षेत्रमा रणनीतिक योजना 2079-86 तर्जुमा कार्य सुरु गरिएको छ। आगामी 2 महिनामा लागत अनुमान सहितको मस्यौदा तयार हुनेछ। टेकुबाट मात्रै यो रेबिजको इन्जेक्सन दिइरहेको, रेबिजको इन्जेक्सन भन्नाले यो 3 पल्ट कतिपल्ट लिनु पर्थ्यो, यो अहिले चाहिँ नि इम्युनोग्लोबुलिन चाहिँ नि 1 पटक मात्रै लियो भन्छ। देशभरिका त्यस्ता बिरामीहरू टेकु आउनु पर्ने थियो भने अब 7 प्रदेशमा 13वटा अस्पतालबाट यो सुविधा दिन थालिएको छ। यो एकै डोजमा रेट टोक्दाखेरिको निको हुन्छ। यसले नेपालको मध्यभागमा ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्ने उद्देश्यले समिति गठन गरी सम्भाव्यता अध्ययन गर्ने कार्य भइरहेको छ। नेपालमा एउटा हाम्रो ज्येष्ठ नागरिक अस्पताल आवश्यक छ भन्ने मन्त्रालयले महसुस गरेर अब यसको ठाउँ र स्थान चाहिँ मध्यभागमा खोज्न भनेर यहाँ मन्त्रालयले कमिटी बनाएको छ र त्यो कमिटीले 3 महिनाभित्र दिने गरी रिपोर्ट ल्याएको छ। यसबीच 2200 आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन निर्माण कार्य सम्पन्न भएको जर्मन विकास ब्याङ्कको सहयोगमा जिरी, रामेछाप र गोर्खामा सुविधा सम्पन्न अस्पताल भवन निर्माण कार्य सम्पन्न भई हस्तान्तरण समेत भइसकेको र 5, 10 तथा 15 बेडका 226वटा आधारभूत अस्पतालको टेन्डर प्रक्रिया भई कार्य प्रारम्भ भएको मन्त्री खतिवडाले जानकारी दिनुभयो।